नमस्कार साथीहरु, आज मैले यो मासको पकौडा बनाउन गइरहेछु, भेजी पकौडा। त्यसको लागि मैले यो सेतो ठुलो सिमी पनि बोइल गरिराखेछु। बेसन प्याज अलि निकै नै हालेको मिठो हुन्छ, त्यही भएर मैले प्याज निकै राखेँ। हरियो प्याज अनि अदुवा, अदुवा पिसेर राखेको। यो धनियाँ भयो, यो जिरा धनियाँ पाउडर मैले आफै बनाएर राखेको, अनि नुन, अमचुर पाउडर, अनि बेसार। ल त सुरु गरौँ है त। अब पिस्न मिक्सरमा हाल्छु यो दाललाई। उसिनेर राखेको सिमी पनि हालेँ। अलिकति पानी, उयो पिस्यो मजाले। ल मैले दाल, बोइल गरेको सिमी र अदुवाको पेस्ट बनाएर ल्याएँ। अब यसमा बेसन हाल्छु। बेसन पछि अलिकति बेसार, यो जिरा धनियाँको बनाएर राखेको पाउडर, नुन स्वाद अनुसार त्यति हालेँ। पकौडामा थोरै हाल्नुपर्छ। अमचुर पाउडर, म चाहिँ अमचुर पाउडर पनि हाल्छु। अमचुर पाउडर एकदम मिठो हुन्छ, टेस्टी, अमिलो अमिलो हुन्छ। अब यो काटेर राखेको रातो प्याज, हरियो प्याज, धनिया सबै हालेँ मैले। अब यसलाई मजाले मिक्सअप गर्ने। यो मजाले पुरा मोलेर राखेँ। अब प्यानमा तेल तातेपछि हाल्न सुरु गर्ने। मिडियम आँचमा प्यान बसाएँ। अब यो तेल, ओलिभ ओइल हाल्छु, म चाहिँ यही युज गर्छु। अब हाल्न सुरु गरेँ। मिडियम आँचमा बसाउनु पर्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो बिना आलुको पकौडा दालको
बनाए मैले भेजी पकौडा। हजुरहरुलाई कस्तो लाग्यो? लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हजुरहरुले सधैं माया गरेर हेरिदिनु होला। हजुरहरुको सधैं माया पाइरहौ। नयाँ नयाँ प्रस्तुति ल्याउँछु म। ल दालको बोक्रा निकालेको मासुको दालको सेतो सिमी बोइल गरेर मिक्सरमा पिसेर ग्रेभी बनाएर बिना आलुको भेजी पकौडा बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो प्रस्तुति? मन पराएर हेरिदिनु होला। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। बाई।